नमस्कार। विशेष गरी बीबीएस सेकेन्ड इयर पढ्ने भाइ बहिनीहरूको लागि पिबिआइएफ टेबल र पिबिआइएफए टेबल, त्यस्तै गरी एफबिआइएफ र एफबिआइएफए टेबल कसरी क्यालकुलेसन गर्न सकिन्छ क्यालकुलेटरबाट भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउँदैछु। अब पहिला यो तपाईँहरूले के विचार गर्नुहोला भने हामीले पिबिआइएफ टेबल लान पाइन्छ, फाइनेन्सियल टेबल लान पाइन्छ, तैपनि यो किन क्यालकुलेसन गर्न आवश्यक भयो त भन्दाखेरि कहिले कहिले हामीलाई रेटहरू केमा दिइराखेको हुनसक्छ भन्दा पोइन्टमा दिइराखेको हुनसक्छ। जस्तो 10.5% इन्ट्रेस्ट रेट हुन्छ, 12.5% इन्ट्रेस्ट रेट हुन्छ, तर 12.5 त बुकमा दिएको हुँदैन, पिबिआइएफ फाइनेन्सियल टेबलमा त्यो दिएको हुँदैन। अनि त्यति मात्र नभइकन कहिले कहिले हामीलाई रेट चाहिँ कस्तो आइराखेको हुन्छ भने रेट चाहिँ 100% भन्दा बढी रेट आइराखेको हुन्छ। जस्तो तपाईँहरूले क्यापिटल बजेटिङको कतिपय हिसाबहरू गर्दाखेरि, न्युमेरिकल सोल्युसन्सहरू गर्दाखेरि, जस्तो आइआरआरको भ्यालु चाहिँ 162%, 150% होइन 175% यस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ। यसको अर्थ 162% आउने एउटा क्वेसन छ तपाईँहरूलाई, त्यो मैले प्रिभियस भिडियोमा देखाएको थिएँ। हो त्यस्तो अवस्थामा चाहिँ त्यो बेलामा हामीलाई चाहिँ के त भन्दाखेरि फाइनेन्सियल टेबलमा त्यो भ्यालु हुँदैन, नभएपछि चाहिँ अनि त्यो हाम्रो हिसाब सल्भ गर्न सक्ने अवस्था भएन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पिबिआइएफ अथवा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर र फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर कसरी क्यालकुलेसन गर्ने, त्यस्तै गरी प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर अफ एनुटी र फ्युचर भ्यालु अफ इन्ट्रेस्ट फ्याक्टर अफ एनुटी कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो भिडियोमा म देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब मैले पहिले फर्स्टमा मैले सुरु गर्दैछु पिभिआइएफ है, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भन्छ, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर। मैले एक्जाम्पलको लागि तपाईँहरूलाई कति पर्सेन्ट लिएको छु त भन्दाखेरि एक्जाम्पलको लागि चाहिँ मैले 10% लिएको छु। एक्जाम्पलको लागि मैले कति पर्सेन्ट लिएको छु, 10%। अब के गर्नुहोस् भनेदेखि पहिला तपाईँले आफ्नो फाइनेन्सियल टेबलमा गएर अथवा बुकको पछाडि दिएको हुन्छ फाइनेन्सियल टेबल, नभए धेरै विद्यार्थीले फाइनेन्सियल टेबल खेलेका पनि हुन्छन्, हामीले किन्न पाउँछौँ फाइनेन्सियल टेबल मात्रै भएको। अनि त्यसमा चाहिँ तपाईँले जस्तो हेर्दै जानुभयो भने इयर होइन 1, 2, 3, 4, 5 गर्दै म 10 इयर्ससम्म जान्छु। 10 इयर्ससम्म मैले जस्ट एक्जाम्पलको लागि कति पर्सेन्ट त भन्दाखेरि मैले चाहिँ जस्ट 10%को लागि मात्रै मैले यो गरेको छु। तर 10% मात्रै हुँदैन, तपाईँले एउटा सिस्टम जानेपछि सबै गर्न सकिहाल्नुहुन्छ। यसमा चाहिँ मैले पिभिआइएफ है, पिभिआइएफ यहाँ लेख्छु रेगुलर। यो रेगुलर के लेख्या त भन्दाखेरि रेगुलर तपाईँले कसरी चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्ने। सबभन्दा फर्स्टमा तपाईँले के गर्नु पऱ्यो, क्यालकुलेटरलाई फिक्स फ्लोमा राख्नुहोस्। फिक्स फ्लोमा राख्नुभयो भने तपाईँहरूको 4 मात्र डिजिट आउँछ, र हामीले नर्मल्ली फाइनेन्सियल टेबलमा तपाईँहरू जानुभयो भने 4 मात्र डिजिट देखाएको हुन्छ। भनेपछि तपाईँहरूले यस्तो टेबललाई हामीले फिक्स फ्लोमा राख्नुको लागि के गर्छौँ, सिफ्ट मोडमा जान्छौँ, अनि त्यहाँ 6 आउँछ फिक्स भनेर लेखेको छ, हेर्नु होला। अनि 6 चाहिँ के भयो भन्दाखेरि फिक्स 0 to 9 भनेर भनेको छ, यसको अर्थ हामी 4 राख्छौँ है। यसरी चाहिँ फिक्स फ्लोमा ल्याउन सकिन्छ यो क्यालकुलेटरलाई। अब तपाईँले के गर्नुहोस्, पिबिआइएफ टेबलको माथि गएर हेर्नुभयो भने त्यहाँ टेबलको माथि एउटा फर्मुला राखिदिएको हुन्छ, 1/1+k^n लेख्या हुन्छ। मैले यही फर्मुला लगाएर चाहिँ तपाईँहरूलाई यो भ्यालु क्यालकुलेसन गर्न सिकाउँछु। अब के गर्नुहोस् भने फर्स्टमा 1 क्लिक गर्नुहोस्, फर्स्टमा 1 राख्नु होला। अनि 1 क्लिक गरिसकेपछि यसलाई इक्वल टु हाल्नुहोस्, इक्वल टु 1, इक्वल टु गर्दा 1 आउने भयो होइन, डिभाइडेड बाई गर्दा एन्सर अपन आउँछ, एन्सर अपन। अब यसको लागि हामीलाई त यहाँ अब भाइ बहिनीहरूले के विचार गर्नु पऱ्यो त भन्दाखेरि 1+k छ, 1+k अर्थ के त भन्दाखेरि हामीले के भनेको त 10% गरेका छौँ, यहाँ इन्ट्रेस्ट रेट हो 10%। यसको अर्थ 1 10% जोड्दाखेरि 1.10 हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नु, जस्तो 10.2 आयो भने के हुन्छ, 1.102, 15.8 आयो भने के हुन्छ, 1.158, 100% आयो भने के हुन्छ, 1+1 2 हुन्छ। भनेपछि तपाईँले के गर्नुहोस् भने जस्तो यहाँनिर है, यदि जानिएन भने के गर्न सकियो त भन्दाखेरि पहिला सुरु सुरुमा, पछि त तपाईँहरूले प्र्याक्टिस गर्दै गएपछि त यसै बुझिहाल्नुहुन्छ, नभएदेखि 1+ यहाँनिर हेर्नुहोस् त के छ नि, के भने त 10/100 हो, किनकि हामीले अहिले त 10% लिएको छौँ, यहाँनिर यो 10% लिएको छौँ है। 10/100 भने त 1.10 हुन्छ। भनेपछि तपाईँले के गर्नुहोस्, 1 के हान्नुभयो, पहिला 1 हान्नुभयो, इज इक्वल टु गर्नुभयो है, अनि के गर्नुहोस् डिभाइडेड बाई, यस्तो गर्दाखेरि एन्सर अपन भनेर आउँछ है क्यालकुलेटरमा। अब 1.10 गर्नुहोस् है, इक्वल टु हान्नुहोस्, कति आयो त ल हेर्नुहोस् त, जस्तो यहाँ आउँछ 0.9091 है। फेरि अर्कोचोटि इक्वल टु हान्नुहोस्, त्यसै गरी यहाँनिर तपाईँहरूले अर्कोचोटि इक्वल टु गर्नुहोस्। अब यहाँनिर राख्नुहोस् 0.8264, त्यस्तै गरी अर्को इक्वल टु हान्नुहोस्, कति आउँछ भन्दाखेरि 0.7513
हई तेस पीछे फिर अरचोटी इक्वल टू हाँ 0.6830 अनि फेरि इक्वल टू हाँ कति आए तो 0.6209 करते करते तब 5 टाइम्स इक्वल टू हाँ सकूँ अब फिर 5 टाइम्स 1, 2, 3, 4, 5 यहाँ करते 10 इयर्स में क्यों अभी 5 राख अभी 5 कर 0.3855 इसी हमी पीबीआईएफ रेगुलर निकाल्न सक्छौं रेगुलर भन्नुको अर्थ के वन जब तब जति जति इक्वल टू करते जान तब को भ्यालु चेंज हुँदै जान्छ र त्योभन्दा पछाडीको वर्षहरुको चाहिँ फ्याक्टर निकाल्न सकिन्छ अब प्रश्न रहला सर त्यस्तो भए देखिन मलाई 10 वर्षसम्म क्याल्कुलेसन गर्दाखेरि त अङ्गला दुख्छ नि त मेरो फेरि कसरी क्याल्कुलेसन गर्ने भन्ने जस्तो प्रश्न पनि रहला है अथवा कति टाइम लाग्छ त मेरो धेरै टाइम लाग्छ कसरी क्याल्कुलेसन गरे त सर भन्ने तपाईले भन्नु भयो भने त्यस्तो अवस्थामा एकैचोटी यो चाहिँ अघि मैले रेगुलर निकाल्न सिकाएको अब एकैचोटी कसरी निकाल्ने त है त एकैचोटी निकाल्ने है त एकैचोटी कसरी निकाल्ने भन्ने कुरा तपाईहरुलाई सिकाउँछु अब यो त नर्मल्ली हामीले फर्मुलामै राख्ने कुरा हो है अब तैपनि यो जान्न चाहिँ किन जान्नु पर्यो त भन्दाखेरि यही फर्मुलामा राखेर क्याल्कुलेसन गर्दाखेरि पनि कतिपय विद्यार्थीले मिस्टेक गरिराखेका हुन्छ जस्तो फर एन एक्जाम्पल मैले हेरियो इन्डिभिजुअल इयर एउटा कुनै इयरलाई सेलेक्सन गरेँ एकैचोटि निकाल्ने भने त रेगुलरली निकाल्नु पर्दैन जस्तो यो भने कति भयो त भन्दाखेरि मैले यहाँ लगाएको छु जस्तो पिभिआइएफ कति पर्सेन्ट छ 10% होइन त 10% कति इयर्स हो त भन्दाखेरि यो चाहिँ 3 इयर्स हो यसलाई तिमीले निकाल्नु पऱ्यो भने कसरी निकाल्छौ त भन्दाखेरि फर्मुला त यहाँ छ जस्तो हाम्रो फर्मुला के छ 1/1+k^n भनेपछि हामी के गर्छौँ 1/1+0.10 किन 0.10 न 10/100 हो यसको अर्थको पावरमा कति हो 3 हो भनेपछि अब हामीले यसलाई कसरी क्याल्कुलेसन गर्ने त भन्दाखेरि अब क्याल्कुलेसन गर्दाखेरि तिमीले यही नै फर्मुला लगाऊ जस्तो 1/ यही त गरे हो नि होइन र 1/1+0.10 गर्दाखेरि कति हो यो भनेको 1.10 को पावर कति हुन्छ 3 गर्नुस् अनि इक्वल टु गर्नुस् है यही नै हो अघि चाहिँ यहाँ मैले के गरेथे पीबीआईएफ ए मा चाहिँ के गरेथे 1 = 1.10 गर्दै इक्वल टु गर्दै गएको थिए त्यो गर्दा चाहिँ रेगुलर आको थियो पीबीआईएफ अब एकैचोटि निकाल्दाखेरि चाहिँ मैले एकैचोटि लेखेको छु एकैचोटि निकाल्दाखेरि चाहिँ कसरी भयो त भन्दाखेरि 1/1.10 को पावर 3 गरेर तपाईले गर्नु भने 1/1.10 को पावर कति 3 निकाल्नु भने तपाईहरुले यो चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ 7513 भनेको 0.7513 हामी यसरी चाहिँ पीबीआईएफ लाई रेगुलर निकाल्न सक्छौँ अब तपाईहरुले के विचार गर्नु पर्यो भने यो त एउटा सिंगल जस्तो 10% हुँदाखेरि भयो 10.2 आइदिन सक्छ भोलि एग्जाममा जस्तो तपाईहरुले वाइटीएम यो बोन्ड भ्यालुएसन पढ्दाखेरि एउटा क्वेशन कस्तो छ भने बोन्ड भ्यालुएसन वाइटीएममा 7.22% आएको छ है त्यो 7.22 तिमीले पीबीआईएफ पनि निकाल्नु पर्ने हुन्छ पीबीआईएफ ए पनि निकाल्नु पर्ने हुन्छ इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड क्याल्कुलेसन गर्दाखेरि त्यसको लागि पनि त चाहियो नि होइन हामीले कहिले कहिले के भइदिन्छ यो विद्यार्थीले जान्नै पर्ने विषय के भयो भने विद्यार्थीले फर्मुला लगाएको हुन्छ अनि फर्मुला लगाएकाले लगाउँछ सबै फर्मुला पनि एकदम ठिक हुन्छ तर क्याल्कुलेसन गर्दाखेरि चाहिँ त्यो भ्यालु चाहिँ रङ क्याल्कुलेसन गरेको पाएको छु मैले धेरै जस्तो त्यो कारणले गर्दाखेरि यसरी पीबीआईएफ र पीबीआईएफ ए विद्यार्थीलाई सिकाउँदाखेरि कमसेकम विद्यार्थीले चाहिँ ट्राई गर्दै गएपछि चाहिँ के भयो त भन्दाखेरि त्यो चाहिँ विद्यार्थीले मिलाउन सक्छ त्यसलाई चाहिँ के इरर हुँदैन भन्ने हिसाबले मैले यो भिडियो बनाएँ त्यस्तै गरी अब एफबिआइएफमा जाउँ यसलाई मैले इरेज गरेँ एफबिआइएफ यानी फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एफबिआइएफ है एफबिआइएफ कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ अब यहाँबाट जान्छु अब के गर्नुहोस् भने अहिलेको जस्तै फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एफबिआइएफ यसको लागि पनि तपाईँहरूले एफबिआइएफ टेबलको माथि सबभन्दा पहिला प्राय गरी फाइनेन्सियल टेबलमा दिँदाखेरि पहिला पिबिआइएफ दिएको हुन्छ अनि पिबिआइएफ ए दिएको हुन्छ अनि त्योभन्दा पछाडि चाहिँ फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर चाहिँ विशेष गरी हामीले फ्युचर भ्यालु निकाल्नुको लागि चाहिँ फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर प्रयोग गर्ने गर्छौँ र प्राय गरी अब अनइभन क्यास फ्लोमा हामी एफबिआइएफ लाउँछौँ अथवा पिबिआइएफ लाउँछौँ प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो पिबिआइएफ लाउँछौँ फ्युचर भ्यालु निकाल्नु पऱ्यो एफबिआइएफ लाउँछौँ इभन क्यास फ्लो भने चाहिँ एनुटी हुन्छ फेरि त्यहाँ चाहिँ के लाउँछौँ भन्दाखेरि पिबिआइएफ ए अथवा एफबिआइएफ ए ए फर बच्चाहरूले एप्पल पढ्छ हामीले पढ्दा ए फर एनुटी भनेर भन्नुपर्छ है अब यहाँनिर के गर्नुहोस् भने यहाँ लेख्नुहोस् इयर भनेर लेख्छौँ इयर कति भयो त 1, 2, 3, 4, 5 है अब यहाँ के छ त भन्दाखेरि तपाईँहरू टेबलमा हेर्नु भने एफबिआइएफको निकाल्नु पऱ्यो 1+k^n पावर के भन्दा एन भन्ने छ एउटा बुकमा कतिपय आई लेख्या हुन्छ आई भने पनि के भने पनि त्यो चाहिँ इन्ट्रेस्ट रेट हो यो चाहिँ यसको फर्मुला हुन्छ जस्तो अब तपाईँले यहाँनिर लेख्नु एफबिआइएफ गर्नुभयो भने अब गर्ने है यसको फ्याक्टर निकाल कति पर्सेन्ट त भन्दाखेरि ल अहिलेको एक्जाम्पलमा जाउँ 10% होइन त
अब के गर्छौ भन्दाखेरि 1.10 यसरी चाहिँ तपाईहरुले क्याल्कुलेटरमा राख्नु होला 1.10 को पावर फर्स्टमा 1 गर्नुस् है यो किन पावरमा त यहाँ त 1 छ नि भनेपछि यहाँ कति आयो त भन्दा 1.10 1.10 अब पावर मात्रै माथिको चाहिँ पावर मात्रै चाहिँ तपाईले काट्नु होला र पावरमा चाहिँ कति राख्नुस् 2 राख्नुस् है ल हेर्नुस् अरु केही गर्नै परेन पावरमा 2 राख्दा 1. कति आयो 21 अब पावर मात्रै चाहिँ माथि यहाँबाट चाहिँ यो बटनबाट चाहिँ हामीले पावर काट्न सक्ने भन्नु पावर मात्रै चाहिँ तपाईले के गर्नुस् 3 गर्नुस् है यहाँ रेगुलर निकाल्न पर्दाखेरि हामी यसरी गर्छौं पीबीआई मा चाहिँ इक्वल टु गर्दा रेगुलर आउने भयो तर यहाँ चाहिँ इक्वल टु गरेर रेगुलर आउँदैन यहाँ कति आयो त 1.3310 3310 यस्तो आयो त्यसैगरी फेरि माथिको पावर मात्र काट्नुस् है माथि यसरी पावर मात्र काटेर यहाँ फुवा हान्दिनुस् जस्ट यति गर्दा भइहाल्छ है अब यहाँ कति आयो त भन्दाखेरि 1.4641 हामी यसरी गर्छौं 1.4641 है त्यसपछि फेरि अघिको जस्तै सेम सेम प्रोसेस अब 5 राख्दाखेरि कति भयो त भन्दा 1. कति आयो त भन्दा 1.616105 हामी यसरी रेगुलर निकाल्दा हामी यसरी निकाल्न सक्छौँ जस्तो अब कहिले कहिले के हुन्छ मानौ 12 इयर्सको निकाल्नु पऱ्यो के गर्ने त अघिकै फर्मेसन बाँकी छ यहाँ पावरमा जस्ट माथि काटेर चाहिँ 12 लेखिदिनुहोस् कति आउँछ 12 इयर्समा 3. कति आउँछ 3.1384 हामी यसरी के गर्छौँ भन्दाखेरि पीभीआईएफ टेबल प्रयोग गर्छौँ पीभीआईएफ टेबल चाहिँ विशेष गरी अनइभन क्यास फ्लो भनेको इच एन्ड एभ्री इयर आउने क्यास फ्लो यदि फरक फरक हुन्छ भने त्यसलाई हामी अनइभन क्यास फ्लो भन्छौँ अनइभन क्यास फ्लोमा चाहिँ हामी अनइभन क्यास फ्लोको फ्युचर भ्यालु निकाल्नु पर्दाखेरि चाहिँ हामी फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर प्रयोग गर्ने गर्छौँ त्यस्तै गरी अब फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एनुइटी एफबिआइएफए एफबिआइएफए अब मैले अघि ए मात्रै जोडेको छु ए फर एनुइटी होइन त ए फर एनुइटीको अर्थ के त भन्दाखेरि क्यास फ्लो यदि इक्वल क्यास फ्लो हुन्छ भने त्यसलाई हामी एनुइटी भन्छौँ भनेपछि अब यसको लागि हामीले के गर्छौँ भन्दाखेरि यसको तपाईँहरूले त्यहाँ फर्मुला पढिसक्नु भएको छ फर्मुला के 1+k^(n-1)/ के भन्न तपाईँले यो किसिमको फर्मुला देख्न सक्नुहुन्छ जस्तो मानौ कि अब तपाईँले यही अनुसार राख्ने हो यर होइन त 1, 2, 3, 4, 5 गर्नुहोस् है यसरी राख्ने हो यो निकै सजिलो हुन्छ एफबिआइएफ एफबिआइएफ मैले अहिलेकै एफबिआइएफए गरौँ है कति पर्सेन्ट छ त भन्दाखेरि 10% छ भने तपाईँ यहाँ जान सक्नुहुन्छ जस्तो के गर्ने त भन्दा 1.10 हेर्नुहोस् त यो 1+k भनेको 10% छ मैले अघि 10% भनिसकेको छु केको पावर कति भयो त पावर 1 हो होइन अब इक्वल टु गर्नुहोस् अब -1/ 0.10 भन्दाखेरि कति आयो त भन्दाखेरि यो चाहिँ कति आउने भयो 1 इयरमा चाहिँ अब तपाईँले यहाँ क्यालकुलेसन गर्दै जानुहोस् यहाँबाट कति कति भ्यालु आउँछ 1+k^(n-1)/ गर्नुहोस् त्यसपछि अब यहाँ हेर्नुहोस् त 2 लागि जस्तो 1.10^2 होइन माइनस कति भयो 1 गर्नुहोस् डिभाइड बाई 0.10 अब तपाईँले यहाँनिर जानुहोस् 2.1 यसरी अघि यहाँ 2.10 है 1 मैले लेख्नु छोटेँ 1.10^1 होइन -1 गर्नुहोस् डिभाइड बाई 0.10 भनेको त यो अघि हाल्यो यो मा कति आउँछ 1 आउँछ यो 2 को 2.1 भयो 3 को के गर्नुहुन्छ 1. होइन त के को भ्यालु कति हो 10% 1.10^ कति भयो 3 भयो होइन त अनि के गर्छौँ -1 गर्छौँ डिभाइड बाई 0.10 हामी यसरी गर्दै जान्छौँ है यो भनेको 3.31 अब यस्तै गरी अहिलेको जस्तैमा जानुहोस् पिबी यो भनेको पिबिआइएफको फ्याक्टर हो नि पिबिआइएफको फ्याक्टरमा 1 घटाएर डिभाइड बाई के गर्ने नै हो भनेपछि अब यहाँ के हेर्नुहोस् 1.10^4 कति भयो 4 भयो होइन त 4 भयो अनि के गर्नुहोस् इक्वल टु गर्नुहोस् -1 इक्वल टु गर्नुहोस् डिभाइड बाई 0.10 त्यही अनुसार हामी गर्दै जान्छौँ 4. कति आयो त 4.4610 यसरी गर्दै जान्छौँ है अब फेरि गरौँ 1.10^4 कति भयो त कति भयो 5 इयर्स भयो हामी 5 इयर्सको निकाल्दैछौँ के अरू इक्वल टु -1 भयो डिभाइड बाई 0.10 भनेको कति रहने भयो त भन्दाखेरि यो गर्दा 6.10 भन्नुको अर्थ मैले जस्तो यहाँ एउटा इन्डिभिजुअल यतापट्टि लेखेर देखाउँछु यो के गर्छौँ त भन्दाखेरि जस्तो मानौ यो निकाल्नु परेको छ तिमीले होइन यो त मैले सबै क्यालकुलेसन अघि सिकाइसकेँ यसमा चाहिँ के गर्नु पऱ्यो 1.10^10 कति छ त भन्दा 4 छ गर्नुहोस् इक्वल टु गर्नुहोस् अनि के गर्नुहोस् -1 गर्नुहोस् होइन फेरि इक्वल टु गरेर डिभाइडेड बाई 0.10 गर्नुहोस् अनि लास्टमा के गर्नु पर्यो त लास्टमा भ्यालु फाइन्ड आउट गर्नुको लागि इक्वल टु गर्नुहोस् ल गर्नुहोस् त कति भयो त 1.10^4 होइन इक्वल टु -1 इक्वल टु डिभाइड बाई 0.10 यो भने कति आयो त भन्दाखेरि 4. कति आयो त 4.6410 यो भ्यालु यही भ्यालु निकालेको हामीले भनेपछि हामी यसरी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एफबिआइएफए यानि फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर चाहिँ हामी क्यालकुलेसन गर्ने गर्छौँ
र सबै विद्यार्थीहरूलाई म के रिकमेन्ड गर्न चाहन्छु भने तपाईँहरूले फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एनुटी पिबिआइएफ पिबिआइएफ एफबिआई एफबिआइएफ सबै चाहिँ क्यालकुलेटरबाट निकाल्न जान्नुपर्छ किनकि योभन्दा पछिल्लो इयरहरूमा पनि तपाईँहरूलाई जस्तो कहिले कहिले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ पोइन्टमा आउँछ नर्मल्ली विश्वविद्यालयले सोधेको धेरै जस्तो क्वेसन्सहरूमा चाहिँ प्राय गरी चाहिँ हामीलाई सिङ्गल रेट दिएको हुन्छ त्यो हिसाबमा विद्यार्थीले ए सिङ्गल रेट त यहाँ बुकमा छँदैछ पे होइन फाइनेन्सियल टेबलमा छँदैछ म त्यहीँबाट चाहिँ हेरेर गर्छु भन्ने भनिराखेको हुन्छ विद्यार्थीले तर सधैँ त्यो परिस्थिति नआउन सक्छ कहिले कहिले हामी आफैलाई पनि त्यो आफैले क्यालकुलेसन गरेर कहिले कहिले पोइन्टमा आइदिन सक्छ 10.5 आइदियो भने हामी गर्छौँ कसरी गर्ने त हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ तपाईँहरूले यही अनुसार गर्दै जानु होला अब यसको चाहिँ हामी कसरी ल हामी कसरी गर्छौँ भन्ने कुरा चाहिँ म बताउँछु एकचोटि काट्नुहोस् त अब यति भइसकेपछि फेरि हामी के गर्छौँ भन्दाखेरि पिबिआइएफए बनाउँछौँ है त पिबिआइएफए सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भन्दा पिबिआइएफए हेर्नु पऱ्यो है पिभिआइएफए अब फर्स्टमा मैले अघि सुरुमै तपाईँहरूलाई भनेको थिएँ पिबिआइएफ कसरी निकाल्ने एकैचोटि कसरी निकाल्ने त्यो कुरा मैले सिकाएँ रेगुलर कसरी निकाल्ने त्यो कुरा सिकाएँ अब हामी जान्छौँ 1, 2, 3, 4, 5 अब स्टुडेन्ट्सहरूले के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँ क्यास फ्लो दिएको छ जस्तो सरी क्यास फ्लो फ्याक्टर दिएको छ मानौँ फर एन एक्जाम्पल फ्याक्टर एउटा कुरा विद्यार्थीले यहाँ बुझ्नु आवश्यक के रह्यो भने जस्तो वान इयरमा कति छ 0.9091 टु इयरमा कति छ 0.8264 मैले पिबिआइएफको भन्दैछु है यो पहिला पिबिआइएफ र पिबिआइएफको रिलेसनसिप के छ त्यो मात्रै बताउँदैछु अनि 0.7513 होइन यो तपाईँहरूले पिबिआइएफ टेबलमा अघि क्यालकुलेसन गरिसकेको छ मैले योभन्दा अगाडि अनि 0.689091824751368 30 र 6209 30 र 0.62 कति 09 यस्तो तपाईँले क्यालकुलेसन गर्नु भइसकेपछि पहिला एउटा रिलेसनसिप मात्र है मैले क्यालकुलेसन गरेर अहिले सिकाउँछु भर्खरै सिकाउँछु यसको रिलेसनसिप चाहिँ के हुँदोरहेछ भने पिभिआइएफए चाहिँ के हुँदो रहेछ ल हेर्नुहोस् है त तपाईँहरूले वान इयरमा जहिले पनि पिभिआइएफ र पिभिआइएफए एउटै हुन्छ यहाँ के हेर्नुपर्छ त 0.9091 एउटै हुन्छ यो दुइटा तपाईँले जोड्नु पऱ्यो भने 1.7355 हुन्छ ल हेर्नुहोस् है रिलेसनसिप के हुँदो रहेछ अनि फेरि यसलाई पनि यसलाई याद गर्नु भने 2.4869 हुन्छ ल हेर्नुहोस् यो दुइटा एड गर्नु होला यसलाई एड गर्नुहोस् यहाँ आउँछ फेरि यसलाई एड गर्नुहोस् त यतापट्टि आउँछ 3.1699 है फेरि यसलाई एड गर्नु भने यहाँ कति आउँछ 3.7908 आउँछ यसरी हामीले के बुझ्नु पऱ्यो त यहाँ यो कुरा एकदम बुझ्नु आवश्यक छ के बुझ्नु पऱ्यो त भन्दा तपाईँले पिभिआइएफ फ्याक्टरलाई यदि क्युमुलेट गर्नुभयो भने पिभिआइएफए आउँछ यो चाहिँ कुरा बुझ्नुपर्छ पहिला अब त्यसमा यसलाई क्यालकुलेसन गर्ने चाहिँ कसरी त जस्तो तपाईँ यो गर्दै जा गएर चाहिँ तपाईँ 10 इयर्समा गएर तपाईँ फ्याक्टरमा हेर्नु होला त्यहाँ जानुभयो भने 6.1446 छ है अब यो कसरी क्यालकुलेसन गर्ने त पिबिआइएफ मैले विशेष गरी पिबिआइएफ त अघि नै सिकाइसकेको छु यो पिबिआइएफ एपट्टि है 6.1446 है पिबिआई 1446 पिबिआइएफ यो चाहिँ मैले अलरेडी अघि नै सिकाइसकेको छु योभन्दा प्रिभियस यहाँ सिकाइसकेको छु भने यहाँ चाहिँ मैले अब पिबिआइएफए यो चाहिँ कसरी निकाल्ने मानौँ इन्डिभिजुअल इयर मैले एउटा हेरेँ के हेरेँ त भन्दा पिभिआइएफए कति पर्सेन्ट छ त भन्दाखेरि यो मैले 10% लिएको अघि होइन 10% कति इयर्स छ त भन्दाखेरि 5 इयर्स छ भने यसलाई कसरी क्यालकुलेसन गर्ने तपाईँले यसको टेबलको माथि गएर हेर्नुभयो भनेदेखि त्यहाँ एउटा फर्मुला देख्नुहुन्छ बाबु नानीहरू होइन फर्मुला 1 - 1/(k^n)^n भन्ने देख्नुहुन्छ अब कतिपय विद्यार्थीले यो फर्मुला पनि सही लेख्छ अनि यो फर्मुला जब पुट गरिसकेपछि भ्यालु चाहिँ गल्ती लेखिदिने त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ जान्नुपर्छ तपाईँहरूले जान्दाखेरि सजिलो हुन्छ वान राख्नुहोस् क्यालकुलेटरमा वान हाल्नुहोस् माइनस गर्नुहोस् यही हो मैले सिकाएको यही नै हो कुनै नयाँ कुरा होइन तर जस्ट यसलाई चाहिँ कसरी पुट गर्ने भन्ने कुरा मात्रै हो वान माइनस यही हो वान गर्नुहोस् यहाँ माथिको भ्यालु डिभाइडेड बाई अब के गर्नु पऱ्यो त भन्दाखेरि हामीलाई त इन्ट्रेस्ट रेट त 10% दिएको छ भने 10% दिँदाखेरि के हुन्छ 1.10 10.5 भए के हुन्थ्यो 1.105 यस्तो हुन्थ्यो 17.2 भए के हुन्थ्यो 1.172 यस्तो हुन्थ्यो 3.9 भए के हुन्थ्यो 1.039 यस्तो हुन्थ्यो है 1.10 पावर कति भयो त बाबु नानीहरू पावर चाहिँ 5 भयो हेर्नुहोस् है किनभने मैले 5 इयरको निकाल्दैछु यहाँ त मैले लेखेको छु 5 इयर्स अब के गर्नुहोस् यहाँ माथिको भ्यालु निकाल्नु पऱ्यो नि इक्वल टु गर्नुहोस् है भनेपछि यो टोटल यो माथिको भ्यालु चाहिँ आइसक्यो भने अब के गर्नु त डिभाइडेड बाई
अब विद्यार्थीले यहाँ बुझ्नु पर्ने विषय के यहाँ वन प्लस के छ यहाँ चाहिँ के मात्रै छ भन्नुको अर्थ हामीले के गर्नु 0.10 के मात्रै भने त 0.10 हो नि त वन प्लस के भने चाहिँ 1.10 हो के मात्रै भन्नुहुन्छ के हो 0.10 हो जस्तो 17% आयो भने 0.17 यो हो यसलाई चाहिँ तपाईँले इक्वल टु गर्नुभयो भने ठ्याक्कै त्यति भ्यालु आउँछ तपाईँहरूले हेर्नुहोस् त यहाँ जस्तो 1-1/1.10 को पावर 5 इज इक्वल टू डिवाइडेड बाई 0.10 गर्दाखेरि कति आयो त भन्दा 3.7908 तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ 3.7908 है यो एउटा भ्यालु आयो र यस्तै गरी म तपाईँलाई एउटा त्यो के अरे फ्याक्टर चाहिँ पोइन्टमा आएकोवाला एउटा भन्छु है त जस्तो मानौँ कि 8.5% 13 इयर्स निकाल्नु पऱ्यो 8.5% 13 इयर्स यो रिपिटेड धेरैपटक क्यालकुलेसन गर्दै जाँदाखेरि यो चाहिँ विद्यार्थीहरूले सहज रूपमा सल्भ गर्न सक्छन् एकचोटि मात्रै चाहिँ हामीले रिपिट गर्न चाहिँ हुँदैन है यसलाई चाहिँ तिमीले 20-30 पटक 40-50 पटक चाहिँ प्रयास गर्यो भने यो सहज हुन्छ जस्तो 1- हामी गर्छौँ यी 1 यही फर्मुला बेस त यही नै हो 1/ यस्तो गर्छौँ है कति पर्सेन्ट त 8.5% भन्दा कति आयो त अब 1+ के हुनु पऱ्यो 1.085 है 1.085 अब गर्छौँ होइन त 1+ के आयो को पावरमा कति भयो त भन्दा 13 इयर्सलाई हेर्नुहोस् है पावरमा 13 होइन त इज इक्वल टु है अब गर्दा यो माथिको भ्यालु आयो डिभाइडेड बाई के गर्छौँ भन्दा 0. कति आयो त भन्दाखेरि 0.085 10 कम भएपछि अगाडि 0 राख्नु पऱ्यो त्यो थाहा छ होला डिभाइड बाई 100 गर्दाखेरि 0.085 गर्दाखेरि कति आउँदो रहेछ एकचोटि यो भ्यालु मलाई कन्ठ छैन एकचोटि हेरौँ है त 1-1/1 कति आयो 1-1/1.085 को पावर कति 13 छ इज इक्वल टू डिवाइड बाई 0.085 भन्दाखेरि हाम्रो टोटल भ्यालु 7. कति आउँदो रहेछ 7.6910 फेरि गर्नुहोस् 1-1/1.085 को पावर 13 छ इज इक्वल टू डिवाइड बाई 0.085 भनेको 0.085 7.6910 ठिक छ भ्यालु भनेपछि हामीले मेन कुरो फाइनेन्समा तपाईँहरूले बुझ्नुपर्ने विषय के रह्यो भने धेरै जस्तो विद्यार्थीहरूले फाइनेन्स जानेका हुन्छन् तर फाइनेन्समा म्याथमेटिकल क्यालकुलेसन एकदम धेरै हुने भएको कारणले गर्दाखेरि फाइनेन्समा चाहिँ विद्यार्थीहरू चाहिँ त्यो म्याथमेटिकल क्यालकुलेसन बिगारेको कारणले नै परीक्षामा चाहिँ कम नम्बर ल्याउने अथवा चाहिँ परीक्षामा चाहिँ विद्यार्थीहरू अनुत्तीर्ण हुने जस्तो त्यस्तो समस्या मैले भोगेको छु त्यो कारणले गर्दाखेरि यो क्यालकुलेसनलाई चाहिँ तपाईँहरूले विशेष गरी ध्यान दिनुपर्छ क्यालकुलेसनलाई ध्यान दिन सक्नु भएन भने फाइनेन्समा चाहिँ राम्रो गर्न सकिँदैन अथवा आजलाई अब भिडियो यति गरियो यसमा चाहिँ केही कुनै नबुझेका कुराहरू कुनै छन् भनेदेखि कृपया कमेन्ट बक्समा गएर तपाईँहरूले सर यो मैले बुझिनँ भनेर भन्नु होला त्यसको समस्याको समाधान म अवश्य गर्नेछु यस्तै भिडियो लिएर म आउने छु अर्को भिडियो पनि लिएर आउनेछु ध्यान दिनुहोला धन्यवाद